Yo, what is up people? सबैजना सन्चै हुनुहुन्छ होला अनि लाइक 3 weeks पछाडी रेगुलर भ्लग आउँदैछ अनि आज चाहिँ हुनुहुन्छ मेरो साथ मेरो लिजाल भाइ यो दिन भन्थ्यो पहिला मुलाले नाम चेन्ज गरेर लिजाल फेरि ओरिजिनल नाम राखे जहिले झुकिन्छ अनि आज चाहिँ उ र हाम्रो युनिस भाइ हैन युनिस भाइको अनुहार देखाइदियो नि त खोइ देखाइरहेछ त युनिस भाइको भिडियो सुटको लागि चाहिँ जाँदैछौँ हामी भिडियो सुट चाहिँ अब इनेस्टरको हाम्रो एडिटर उमेश भाइले गर्दैछ अनि त्यसमा मोडलहरू छ उसकै साथीहरू सञ्जय र कृपा होला हैन गिम्बलमा सेटअपको लागि उमेश उसको चाहिँ एडिटिङ मसिनको त्यो सेटअप चाहिँ दामी चाहिँ कुन दिन देखाउने त ब्रो चाँडै अनि आज हाम्रो मोडल हुनुहुन्छ है सञ्जय ब्रो हैन त अनि एक्साइटेड हुनुहुन्छ एकदम एक्साइटेड अब हामी चाहिँ फर्स्टमा दरबारमाग जान्छौँ कृपा तपाईहरु जान्नुहुन्छ हामी त म चाहिँ ब्यागमा काम त छैन तर पार्क गर्न म त बाटो हुनु पर्यो नि हैन भाइ बल्ल बिरोलहरू हानेर त्यसपछि बल्ल हामी कहाँ जान्छौँ यो पछाडि नक्सल जान्छौँ बल्ल यो जोइन्ट क्रेनको बल्ल ब्यालेन्स मिलायो एक्साइटेड ब्रो उसको टचअप गर्नुपर्ने रे हाम्रो हिरोको खिचेर भाइ तिमी खिच्नु पाइँदैन नि त स्टोरी अनुमति बिना के खिच्नु पाइन्छ भाइ पाइन्छ अनि यो दुईजना भाइहरू चाहिँ हाम्रो हेटौडाको अब राइजिङ स्टार होइन त भाइहरू होला रे आफूमा कन्फिडेन्स छैन ल थुजे दाइ ब्लगमै छ यो चाहिँ लाइक टी सर्टको तल छ यो सिट जस्तो त्यहाँ घुमाउनु पऱ्यो यो फोटो खिच्नु पर्ला दामी लिइरहेको छ त्यसपछि ड्रिम ओहो यार घाम कति डिग्री सेल्सियस छ आज भर्खर हामी पाटन आइपुग्यो गर्मी भइरहेछ हेटौडा गर्मी कि काठमाडौँ आज त काठमाडौँ गर्मी दुवै उसको ड्रेस चेन्ज भइसक्यो हाम्रो हिरो गाडी पार्क गरिरहेको छ अर्को हिरो यहाँ अब खोजिरहेको छ ठाउँ कहाँ खिच्ने भनेर के बनाइरहेछ नि यहाँ ए कपल स्पट एडिट पाटन ओ कुन चाहिँ हेयर भ्लगिङ कपल हो भ्लगर्सहरू कपल भ्लगर्स है अपकमिङ भ्लगर्स है ल हेर्नुहोस् त हामी चाहिँ अहिले स्टिमिङ मग प्रायः म यहीँ आउँछु है कफी खानु बसन्तपुर धेरै पछाडि गर्मी चाहिँ खतरा गर्ने हाम्रो क्यामेरा सेटअप गरिरहेको छ फेरि पनि चिसो भनेकै कोका कोला होइन त भाइ तर नट स्पोन्सर भन न आफ्नै पैसाले किन होइन अनि हामी चाहिँ सधैँ चाहिँ अर्को कुरा चाहिँ यो भिडियो चाहिँ कहिले रेडी हुन्छ ब्रो 1 month लाग्दैन 2 weeks होला 1 to 2 म पोखरा गएन नि 1 पोखरा गए खैरेहरूको स्टार बग हुन्छ भने हाम्रो नेपालीको हिमालयन जावा छ है तर हिमालयन जावामा नलिकन मैले चाहिँ स्टिम बग पिज्जा कटर क्या फेमस भएको यार पिज्जा कटर त मलाई मात्र लाग्यो कि पिज्जा कटरको पिज्जा त अलिकति अमिलो लाग्छ किनकि
जति हो 100 रुपियाँमा यत्रो पोर्सन आउँछ है यत्रो है 100 रुपियाँमा दामी हो नि ठीक खाने कि अब धन्यवाद अनि यो भिडियोको लास्ट एन्डमा मात्र आउने चाहिँ यो है यो गाउँ चाहिँ लास्ट एन्डमा आउने केही पनि हेल्प नगरिदिने त्यसले भनेन यही खत्तम दिन्छ त्यसो कहाँ गएर आएको तिमी चाहिँ अनि किन गएको त बौद्ध डेटिङ गएको ओ अब चाहिँ पानी पनि पर्न आँट्यो अनि त्यही भएर चाहिँ भ्लग चाहिँ यही एन्ड गर्छु होइन यो भ्लग चाहिँ अब कहिले एडिट हुन्छ त्यो कसैलाई पनि थाहा छैन मलाई पनि थाहा छैन एडिट पनि हुन्छ कि हुँदैन थाहा छैन है मलाई अल्छी लाग्यो भने आजको आजै हुन्छ तर योभन्दा अगाडि चाहिँ अर्को भ्लग हुन्छ है लाडी भन्ने केटा खैरेसँगको भ्लग अनि यदि राम्री मान्छेको थम्बनेल राख्छु भ्युज बढेन भने यसलाई अनफलो गर्छु म ल सबैजना सेरे ग्याङ स्टे प्लेस सेरे हामी कहिले पनि हेर्दैन पक्न ल यो चाहिँ च्यालेन्ज भयो सबैलाई कसले गर्नु सक्नुहुन्छ भिडियो पोस्ट गर्नु होला अर्को ट्यालेन्ट छ हेर उसको ल गर त बहिनी तिम्रो नाम के हो पानी खाने रे क्रिसु हो होइन तिम्रो मिति नै हो